एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति चुनाव 2079। नेपालमा विक्रम सम्म 2072 नयाँ संविधान जारी गरियो। देशको शासकीय स्वरूप परिवर्तन भएर संघीय गणतान्त्रिक संरचनामा रूपान्तरित भयो। स्थानीय, प्रदेश र संघ अर्थात् केन्द्र गरी तीन तहको सरकारको व्यवस्था भयो। प्रत्यक्ष अर्थात् पहिलो हुने, निर्वाचित हुने र समानुपातिक गरी दुई किसिमको निर्वाचन प्रणालीबाट प्रतिनिधि र प्रदेश सभामा सांसदहरू चुनिने व्यवस्था लागू भयो। 2072 संवैधानिक व्यवस्था अनुसार नै 2074 स्थानीय, प्रदेश र केन्द्र अर्थात् संघीय सरकारका लागि निर्वाचन भयो। स्थानीय सरकारले 5 वर्षे कार्यकाल पूरा गरेपछि गत वैशाखमा स्थानीय तहको निर्वाचन भइसकेको छ भने आगामी मंगसिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। प्रतिनिधि र प्रदेश सभा निर्वाचन प्रत्यक्ष र समानुपातिक प्रणालीमा गरिन्छ। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा के फरक छ? संविधानविद नीलाम्बर आचार्य: प्रत्यक्ष भने जनताका प्रतिनिधि हुन्, अप्रत्यक्ष समानुपातिक भने पार्टीले मनोनित गरेका हुन्। पहिलेबाटै पार्टीले मैले यिनीलाई मनोनित गर्नेछु, मेरो भागमा कति पर्दछन्, मतदानमा जनताले मत दिन्छन्, कुन पार्टीलाई, पार्टी कलाई कति दिन्छन्, पार्टी खलाई कति दिन्छन्, त्यही अनुपातमा उनीहरूले चाहिँ मनोनित गर्दा फेरि पुरुष, महिला, जात, जनजाति, दलित, मधेसी इत्यादिको जे जे अनुपात छ त्यो अनुपातमा चाहिँ उनीहरूले मनोनित गर्ने हो। प्रत्यक्ष अर्थात् पहिलो हुने निर्वाचित हुने विधिबाट हरेक निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वार विजयी हुन्छन् भने समानुपातिक निर्वाचन प्रणालीमा सम्पूर्ण मुलुकलाई एक निर्वाचन क्षेत्र मानिन्छ। निर्वाचनमा सहभागी दललाई प्राप्त मत प्रतिशतका आधारमा सिट बाँडफाँड गरिन्छ। निर्वाचनमा महिला, दलित, उत्पीडित, अल्पसंख्यक समूहको प्रतिनिधित्व सुनिश्चित होस् भनेर समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो। तर नेपालमा समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग गरिन थालेको बताउनुहुन्छ संविधानविद नीलाम्बर आचार्य: समानुपातिक भन्दा खास गरेर जनताको राम्रो प्रति होस्, विज्ञहरू पनि आउन्, अनि जो चाहिँ भोट मार्फत आउन सक्दैनन् ती चाहिँ समानुपातिक मार्फत आउन, ती त्यस्ता हुन् जो संसदमा चाहिँ एकदमै सरकारलाई जिम्मेवार बनाउन र सरकार गठन गर्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने हुन्। यी सबै कुरा हेरेर चाहिँ समानुपातिकको व्यवस्था गरिएको हो, त्यसको दुरुपयोग भएको छ। चुनाव 2079 को अर्को खण्डमा फेरि आउँछौ। नमस्कार।